सभामुख महोदय, माननीय प्रदेश प्रमुख तिलक परियालले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम माथि हामी छलफलको क्रममा छौं। समय उपलब्ध गराउनु भएकोमा धन्यवाद सभामुख महोदय। कर्णाली प्रदेश सरकार को आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम 30 पेज को 111 बुदा में लिपिबद्ध गरिएको छ। समय सापेक्ष आएको छ। यो कार्यक्रम लिपिबद्ध गर्दा लेख्दा नेपालको संविधानले हेक्का राखेका चुनेका शब्द प्रयोग गरिदिएको भए अझ राम्रो हुने थियो। सभामुख महोदय, समृद्ध कर्णाली सुखारी कर्णालीवासी को दीर्घकालीन सोचका अनुसार हामी यो कार्यक्रममा छलफलमा छौँ। यो कर्णाली प्रदेशका तमाम मतदाताले हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ, प्रदेश पनि चाहिन्छ भनेर। यदा कदा सुन्ने गरेका छौँ, विरोधका कुराहरू उठेका छन् प्रदेश आवश्यक छैन भनेर। त्यसैलाई पुष्टि यो किताबले कतै गरिराखेका त छैनौँ हामीले। हो, स्थानीय तहलाई मजबुत बनाउनु पर्छ, बढी बजेट दिनुपर्छ। त्यहाँ स्थानीय तहको आफ्नो सरकार सञ्चालन कार्यविधि नीति छ, त्यसले चलाउँछ। यहीँबाट यो प्रदेश सरकारले यसैमा ल्याएको उसमा 40 लाख रुपियाँ स्थानीय तहमा दिने, सङ्घीय सरकारले 5 लाख 6 लाखका योजना पनि सङ्घबाट सञ्चालन गरिरहेको अवस्थामा यो दिने हो भने प्रदेश सरकारका विभिन्न मन्त्रालय किन चाहियो, जिल्लामा रहेका प्रदेश र सङ्घका कार्यालयहरू किन चाहियो, हामी कतै हामीले बनाएको यो नीतिले नै प्रदेश चाहिन्न भन्ने खोजेका त छैनौँ। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु र सच्याउन पनि चाहन्छु। शिक्षाको नीति दुई प्रकारका छन् हाम्रो देशमा, यो प्रदेशमा पनि। एउटा सरकारी विद्यालय छ, एउटा निजी विद्यालय छ। सरकारी विद्यालयको अवस्था सल्यानमा त अझ अलिकति राप्ती अञ्चलमा हिजो थियो र अलि अगाडि थियो, अझ योभन्दा माथिका विद्यालयहरू कस्ता होलान्। सल्यानको विद्यालयका कुरा गर्दा, विद्यालयमा जाँदा बुङ बुङ ती धुलो उड्छ। जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक छैनन्, जहाँ शिक्षकको घुइँचो छ त्यहाँ विद्यार्थी छैनन्। हामीले शिक्षा पढ्न शिक्षा सङ्घीय उसमा छ, हाम्रो प्रदेशमा छैन भन्ने, स्थानीयले पनि छैन छैन भन्दै गर्दा हामी कति पछाडि जाने हौ अझ। त्यसतर्फ सोच्नको लागि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यो पूर्वाधार विकास क्षेत्रको कुरो अगाडि पनि आइराखेको थियो, अहिले कतै पनि त्यो आउँदैन। त्यो कतै त्यही श्रम शिविरमा त लगाइने होइन यो पैसा लगेर। म त्यसतर्फ पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बैङ्क खोल्ने भनेका छौँ हामी, बैङ्क खोल्ने राम्रो हो, स्थानीय तहसँग समन्वय गरेर। सबै हाम्रा स्थानीय तहहरू नेपाल सरकारको अनुदानबाट मात्रै सञ्चालन छन्, आफैमा आर्थिक स्थितिमा सम्पन्न छैनन्, आफ्नो आय स्रोतले पुग्दैन। हामी स्थानीय तहसँग मिलेर बैङ्क सञ्चालन गर्ने भनिराखेका छौँ। भएका वित्तीय संस्थाहरू, सरकारले खोलेका वित्तीय संस्थाहरू तिनैलाई, तिनैको क्षमता विकास गरेर अगाडि जानुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। सभामुख महोदय, म एउटा निश्चित रूपमा पनि सत्ता गठबन्धन दलको एउटा मान्नेको तर्फबाट म बोल्दैछु, हामी पास गरौँला, भोलि हाम्रो व्हिप पनि लाग्छ। तर संविधानले खोजेका कुराहरू, संविधानमा हिजो सबै बसेर लेखेका कुराहरू बिर्सेर
आफू खुशी लेखिँदैछ, यसबाट हामी कतै अन्यत्र त जाँदै छैनौँ भन्ने कुराले मलाई छोएको छ। सभामुख महोदय, भोलि पास गर्ने कुरामा त हामी हुन्छ भनौँला, हामी हुन्न भन्दैनौँ। यति कुरा राख्दै म एउटा आफ्नो जिल्लाको कुरो मैले ध्यान आकर्षण गराउन चाहन्छु। म त्यतिखेर शारदा नगरपालिकाको नगर प्रमुख थिएँ। हाम्रो दलको नेता मान्ने पूर्व मन्त्री मुख्यमन्त्री मान्ने जीवनबहादुर साई मुख्यमन्त्री हुनुहुन्थ्यो। कोभिडले आक्रान्त बनाएको थियो। अक्सिजन खोज्न नेपालगञ्ज सुर्खेत हाहा थियो, सिडिओलाई हार गुहार गर्नुपर्थ्यो, यहाँ मुख्यमन्त्रीलाई हार गुहार गर्नुपर्थ्यो, अक्सिजन प्लान्ट त्यो गराइदिनु पऱ्यो दाई भने मैले। मुख्यमन्त्री हुनुहुन्थ्यो, हुन्छ म गर्छु भन्नुभयो, जडान पनि भयो, सञ्चालनमा पनि ल्याइयो। अहिले आएर विद्युत नपुगेर त्यो फेरि जस्ताको तस्तै छ। त्यो ट्रान्समिटर 100 केबीको ट्रान्समिटर हुने भने त्यहाँ सल्यान अस्पतालमा अक्सिजन त्यो भर्ने हुने थियो। त्यहाँ तमाम सुत्केरी दिदीबहिनीहरूले त्यो अक्सिजन प्राप्त नगरेर एकदमै अप्ठ्यारो अवस्था छ। तत्काल म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गरेर त्यो सल्यान अस्पतालमा यो ट्रान्समिटर 100 केबीको ट्रान्समिटर जोडिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नीति कार्यक्रम समय सापेक्षिक आएको छ, यसमा आएका कुराहरू सुधार गर्दै लग्यौँ भने कर्णाली जुरुक्क उठ्नेछ भन्ने अपेक्षा राख्दै मेरा भनाइ यही अन्त्य गर्ने अनुमति माग्छु। जय नेपाल।